नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू, आज पनि क्रमशः हामी कक्षा 7 को विषय नेपाली पाठ 1 को मेरो देश शीर्षकको कविता अन्तर्गतको अभ्यास खण्डकै बारेमा छलफल गर्दैछौँ। अघिल्लो कक्षामा हामीले यस पाठसँग सम्बन्धित शब्दभण्डार र बोध र अभिव्यक्ति खण्डका केही अभ्यासहरूको बारेमा, केही क्रियाकलापहरूको बारेमा छलफल गरिसकेका छौँ। अब आज हामी बोध अभिव्यक्ति खण्डका केही क्रियाकलाप अर्थात् बाँकी क्रियाकलाप र भाषिक संरचना र वर्णविन्यास अन्तर्गतका केही क्रियाकलापको बारेमा छलफल गर्नेछौँ। यहाँहरू सबैजनासँग आफ्नो पाठ्यपुस्तक छ नि है? सबैजनाले आफ्नो पाठ्यपुस्तक निकाल्नुहोस् त। अनि आफ्नो पाठ्यपुस्तकको पाना 6 पल्टाउनुहोस् त। पल्टाउनु भयो है? ल, अब पाना 6 मा के दिएको छ भन्नुहोस् त। पाना 6 को क्रियाकलाप 9 मा हेर्नुहोस् त, के छ? व्याख्या छ है। व्याख्या भनेको थाहा छ है यहाँहरूलाई? तल्ला कक्षाहरूमा पनि यहाँहरूले व्याख्या गरिसक्नु भएको छ। व्याख्या भनेको के हो भन्नुहोस् त? पाठमा दिएको मुख्य पंक्ति, कविता भए मुख्य श्लोक हैन, अनि अन्य विधाहरू भए त्यहाँको मुख्य पंक्ति, मुख्य हरफ, मुख्य वाक्य, पदावली जे पनि हुन सक्छ, त्यसको भाव, मुख्य भाव बुझेर अर्थात् त्यसको मुख्य अर्थ के हो त, अर्थ बुझेर त्यसलाई विस्तृत रूपमा बढाउने कामलाई नै व्याख्या भनिन्छ। क्रमिक रूपमा, विस्तृत रूपमा, बिस्तारै क्रमिक रूपमा बढाउने अर्थात् त्यसको भावलाई फराकिलो पार्ने कामलाई नै व्याख्या भनिन्छ। व्याख्या यहाँहरूले तल्ला कक्षाहरूमा पनि गरिसक्नु भएको छ। अब हामी यो व्याख्यासँग सम्बन्धित भएर आजको छलफल गर्नेछौँ है त। व्याख्या भनेको के हो, व्याख्या गर्दा ध्यान दिनुपर्ने पक्षहरू के हुन्, अनि व्याख्या कसरी गरिन्छ, र म व्याख्याको नमुना पनि प्रस्तुत गर्छु यहाँहरूलाई है त। ल, सबैजना आफ्नो कापी कलम सहित लेख्नलाई पनि तयारी भएर बस्नुहोस् है त। अनि मुख्य कुराहरू टिप्दै पनि जानुहोस् है त। के रहेछ त व्याख्या हेर्नुहोस् त। पाठमा दिइएका पंक्ति वा वाक्यले भन्न खोजेको विषयलाई विस्तारपूर्वक प्रस्तुत गर्नु व्याख्या हो। ल हेर्नुहोस् त, कुनै पाठमा दिएका मुख्य पंक्ति, मुख्य श्लोक हैन, वाक्यलाई चाहिँ त्यो वाक्यले भन्न खोजेको मुख्य कुरा के हो त, सुरु कुरो के हो त, त्यसलाई मुख्य विषय बनाएर विस्तृत रूपमा, क्रमिक रूपमा चाहिँ त्यसलाई बढाउने कामलाई चाहिँ के भनिन्छ त, व्याख्या भनिन्छ। विस्तार गर्ने कामलाई, फराकिलो पार्ने कामलाई चाहिँ व्याख्या भनिन्छ। त्यो पंक्तिको अर्थ त्यति मात्रै नभएर त्यहाँ चाहिँ प्रतिनिधि पंक्ति मात्र निकालिएको हो, यो पंक्तिले भन्न खोजेको कुरा चाहिँ यति धेरै हो है भनेर फराकिलो पार्ने कामलाई चाहिँ व्याख्या भनिन्छ। ठिक छ? ठिक छ, बुझ्नु भयो है यहाँहरूले? ल, अब हेर्नुहोस् त, व्याख्या गर्दा ध्यान दिनुपर्ने पक्ष। अब हामीले व्याख्या गर्न सुरु गऱ्यौँ हैन, कुनै श्लोकको, कुनै पंक्तिको व्याख्या गर्न सुरु गऱ्यौँ भने के कुरामा ध्यान दिनु पर्यो त? हामी सतर्क हुनु पर्यो। के कुरामा सतर्क हुनु पर्यो हेर्नुहोस् त। पहिला, व्याख्याका लागि दिइएका पंक्ति वा वाक्यको सन्दर्भ पहिचान गर्ने। पहिला चाहिँ सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त, सन्दर्भ पहिचान गर्नु पर्यो। कुन सन्दर्भमा आएको छ यो व्याख्या? यो पाठमा हामीले आज एउटा पाठ पढ्यौँ, कविता पढ्यौँ, र कवितामा यो श्लोक चाहिँ कुन सन्दर्भमा आएको छ भनेर हामीले पहिला सन्दर्भ पहिचान गर्नुपर्छ। अनि त्यसपछि पंक्ति वा वाक्यका अगाडि र पछाडिका सन्दर्भ मनन गर्ने। अब त्यो श्लोक चाहिँ, श्लोकको अगाडिको सन्दर्भ के छ र त्यसको पछाडिको सन्दर्भ के छ, त्यसलाई पनि राम्रोसँग के गर्नु पर्यो त, मनन गर्न पर्यो। त्यस्तै विषयवस्तुको पृष्ठभूमि तयार गर्ने। अब हामी व्याख्याका लागि तयार हुँदैछौँ भने के विषयवस्तु हामीले प्रयोग गर्ने त होला भनेर त्यसका लागि चाहिँ पृष्ठभूमि तयार गर्नुपर्छ। अनि त्यसपछि सन्दर्भ बुझेर क्रमिक रूपमा तोकिएको विषयलाई व्याख्या गर्ने।
अब सन्दर्भ बुझ्यो, हामीले अगाडि र पछाडिको सन्दर्भ पनि बुझ्यौँ, त्यो कुन सन्दर्भमा आएको रहेछ भन्ने पनि बुझ्यो, पृष्ठभूमि पनि तयार भयो हाम्रो व्याख्याको लागि भने अब सन्दर्भ बुझिसकेपछि क्रमिक रूपमा तोकिएको विषयको व्याख्या गर्दै जाने, हैन, व्याख्या गर्दै जाने। अनि मुख्य कुरालाई नछुटाइकन व्याख्या गर्ने। कता कता विद्यार्थी भाइ बहिनीहरूको हामीले चाहिँ कापी हेर्ने परीक्षण गर्ने क्रममा कहिलेकाहीँ कस्तो पनि फेला पार्ने गरेका छौँ भने यहाँनिर मैले बुदामा भन्न खोजेको कुरा चाहिँ के हो भने हेर्नुहोस् त, मुख्य कुरालाई नछुटाइकन व्याख्या पुरा गर्ने भनेको चाहिँ कपी हामीले परीक्षण गरिरहँदा चाहिँ अरू धेरै कुराहरू आउने अनि त्यो पङ्क्तिले मुख्य पङ्क्तिले भन्न खोजेको कुरा नै छुट्ने, त्यसको आशय कुन आशयका लागि त्यो व्याख्या दिएको हो भन्ने आशय नै नबुझाइकन प्रश्न नपारिकन कुरा चाहिँ धेरै थरी कुराहरू आउने, धेरै थरी पक्षहरू चाहिँ समावेश हुने, तर यो पङ्क्तिले मुख्य दिन खोजेको कुरा चाहिँ यो हो है, यसको चाहिँ चुरो कुरो चाहिँ यो हो है भनेर त्यो कुरो नआउँदै व्याख्या सकिने, त्यस्तो खालको कापी पनि हामीले परीक्षण गरेका छौँ। त्यही भएर यहाँनिर भन्न खोजेको कुरा चाहिँ के हो भने व्याख्या गर्ने पङ्क्ति कुन हो र त्यो पङ्क्तिले दिन खोजेको कुरा चाहिँ के हो त, त्यसलाई चाहिँ नछुटाइकन अनि व्याख्या पुरा गर्नुपर्छ। त्यो कुरा चाहिँ छुट्नु हुँदैन, अरू छुटे पनि त्यसले भन्न खोजेको मुख्य कुरा चाहिँ चुरो कुरो चाहिँ छुट्नु हुँदैन है त। अर्को हेर्नुहोस् त, व्याख्यालाई अनावश्यक लामो नबनाउने। व्याख्या हो, व्याख्या भनेको लामो पार्ने हो हैन, दिएको पङ्क्तिलाई चाहिँ बढाउने हो, फराकिलो पार्ने हो, त्यसको दायरा ठुलो पार्ने हो भन्दैमा व्याख्यालाई चाहिँ अनावश्यक लामो बनाएर चाहिने नचाहिने कुरा चाहिँ थोपर्नु हुँदैन। एकदम चाहिने कुरा सठिक कुराहरू प्रयोग गरेर व्याख्यालाई छोटो मिठो राम्रो बनाउनु पर्छ है त। ठिक छ, ठिक छ। अब यहाँहरूले आफ्नो पाठ्यपुस्तक हेर्नुहोस् त, पाठ्यपुस्तकमा क्रियाकलाप 9 मा व्याख्या गर्नुहोस् दिएको छ है। अनि त्यसमा कमा के दिएको छ भन्नुहोस् त, के दिएको छ ल हेर्नुहोस्, पहाड र तराईले प्रीति रच्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। ल हेर्नुहोस्, अब हामीले व्याख्या गर्ने त यति एउटा श्लोक हो हैन, कहिलेकाहीँ चाहिँ श्लोकहरू 2वटा पाउको पनि हुन सक्छन् हैन, 4वटा पाउको पनि श्लोक हुन सक्छन् है। यसमा चाहिँ 2वटा पाउहरू दिएको छ हो, 2वटा पाउको पनि एउटा श्लोक बन्न सक्छ है त। हेर्नुहोस् त, पहाड र तराईले प्रीति रच्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। अब मुख्य कुरा यो श्लोकले भन्न खोजेको मुख्य कुरा के हो त्यो चाहिँ पहिला सुरु हामीले विचार गर्नु पर्यो, मनन गर्नु पर्यो। के हो त, पहाड र तराईले प्रीति रच्ने भनेपछि पहाड र तराईको बीचमा चाहिँ प्रीति रचिएको रहेछ, प्रीति रचिएको छ, पहाड र तराईमा चाहिँ पिरती गाँसिएको छ हो। पहाड भनेपछि केसँग सम्बन्धित भयो, भूगोलसँग हो। पहाड र तराई भनेपछि हाम्रो देशको भौगोलिक बनावटसँग सम्बन्धित भन्नुहोस् न, भौगोलिक विविधतासँग सम्बन्धित। अब पहाडमा चाहिँ आफ्नै किसिमको रहन सहन चाड पर्व वेशभूषाहरू छन्, त्यस्तै तराईमा पनि विभिन्न जात जाति धर्म पेसा लिङ्ग वर्णका व्यक्तिहरू छन्, आफ्नै किसिमको रहन सहन छ, चालचलन छ, परम्परा छ। तर यी दुईमा चाहिँ के छ त, पिरती गाँसिएको छ। पिरती गाँसिएको छ भन्नुको अर्थ के हो त, एकले अर्कोलाई सम्मान गरेको छ, एकले अर्को पहाडले तराई र तराईले पहाडका बिचमा चाहिँ राम्रो नाता सम्बन्ध गाँसेको छ भन्न खोजेको हो। अनि दोस्रोमा हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। अब विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो देशमा छ हैन, अनि हिमाल घामको पहिलो किरण कहाँ गएर ठोकिन्छ, हिमालमा गएर ठोकिन्छ। त्यो हिमाल कहाँ छ त, हाम्रो देशमा छ। अनि घामको पहिलो झुल्का ठोक्किने ठाउँ चाहिँ के हो त, हाम्रो सगरमाथा हो। त्यही भएर हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, यति कुरालाई चाहिँ नछुटाउने। अनि त्यसपछि हामीले यो श्लोकलाई चाहिँ बढाएर व्याख्या गर्ने है त। ल यहाँ नमुना हेर्नुहोस् त, ल म पढ्दै जान्छु, यहाँहरू ध्यान दिएर सुन्दै जानुहोस्, हेर्दै जानुहोस् है त। प्रस्तुत श्लोकमा प्राकृतिक सुन्दरता भौगोलिक विविधतालाई प्रष्ट पार्दै
विविधतामा एकताको सङ्केत दिइएको छ। मैले भने नि पहाड र तराईका मैले विभिन्न कुराहरू यहाँहरूलाई सुनाएँ नि, हो त्यो भनेको के हो त? विविधतामा एकताको सङ्केत। नेपाल हिमाल पहाड तराई मिलेर बनेको भौगोलिक विविधताको देश हो। हिमाल पहाड तराईमा आफ्नै किसिमका पहिचान छन्। रहन सहन चालचलन वेशभूषा फरक छन्। हावापानी फरक छ। आफ्नै मौलिक संस्कार छन्। यहाँ एकले अर्काको धर्म संस्कृति चाडपर्व आदिको सम्मान गर्ने लचिलो परम्परा छ। यहाँ पहाडदेखि तराईसम्म पिरती गाँसिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत थुप्रै हिमश्रृङ्खला यहाँ विराजमान छन्। सूर्यको पहिलो झुल्का नै हाम्रै हिउँचुलीमा ठोकिन्छ। पहाडदेखि तराईसम्म माया प्रेम रचिएको देश नेपाल घामको पहिलो झुल्कालाई स्पर्श गर्न सफल भएको छ भन्ने भाव प्रस्तुत श्लोकमा व्यक्त गरिएको छ। ल बुझ्नुभयो नि यहाँहरूले है। अब यस्तै किसिमको नमुनालाई आधार बनाएर यहाँहरूले क्रियाकलाप ख पनि गर्नुहोस् है त। क्रियाकलाप ख गरेर आफ्नो गुरु तथा गुरुआमालाई देखाउनुहोस् है त। ठिक छ? ठिक छ। ल अब हामी क्रियाकलाप 10 मा जाउँ। ल हेर्नुहोस् त, क्रियाकलाप 10 मा के छ भन्नुहोस् त? मेरो देश पाठको मूल भाव लेख्नुहोस्। हामीले मेरो देश पाठ पढिसक्यौँ हो। यसको हामीले अर्थबोध पनि गरिसक्यौँ अघिल्लो कक्षामा। अब यो पाठको मूल भाव के त भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। अब भाइ बहिनीहरूले यो मेरो देश कविताको मूल भाव चाहिँ आफैले लेख्नुपर्छ है त। सबैजना लेख्न तयार हुनुहोस् है त। ल मैले यहाँहरू जस्तै एकजना भाइले लेखेर लिएर आउनु भएको नमुना देखाउँछु है त। हेर्नुहोस् त, मेरो देश पाठको मूल भाव लेख्नुहोस्। ल हेर्नुहोस् त, यहाँहरू जस्तै साथीले लेख्नुभएको के लेख्नुभएको रहेछ यहाँको साथीले? हेर्नुहोस् त, मेरो देश पाठको मूल भाव लेख्नुहोस्। नेपालीलाई कर्मवीर मानेर नेपालीको वीरता महानता र कर्म गर्ने बानीको सम्मान गर्ने सन्देश दिनु यस कविताको मुख्य भाव हो। हिमाल पहाड तराई लेक बेँसी नदी नाला ढुङ्गा माटो पशुपन्छी आदि प्राकृतिक पक्षलाई समेटेर प्राकृतिक सुन्दरता र भौगोलिक विविधतालाई प्रस्तुत गर्नु पनि यस मेरो देश कविताको मूल भाव हो। शङ्करको सृष्टि जनकको ज्ञानभूमि बुद्ध बोल्ने देशका नेपालीको जात र नाम नेपाली नै हुने भाव व्यक्त गरिएको छ। हिउँचुलीमा सूर्यको पहिलो झुल्का ठोकिने भएकाले हाम्रो देश पहिलो देश हो भन्नु नै यस कविताको मूल भाव हो। इन्द्रधनु जस्तै विविधतालाई एकतामा बाँध्न सफल हाम्रो देश सुन्दर देश हो। ल हेर्नुहोस् त, यहाँहरू जस्तै साथीले यस्तो उत्तर लेख्नु भएको रहेछ। अब यहाँहरूले यसमा के थप्नुपर्छ भने यो मेरो देश कविताको मूल भाव लेख्दा हामीले यो कवितालाई 6वटा श्लोकमा पढेका छौँ हैन। अब यो 6वटा श्लोकलाई समेटेर मेरो देश कविताको मूल भावलाई 3 अनुच्छेदमा लेख्नुपर्छ है त। भाइ बहिनीहरूले 3 अनुच्छेद बनाएर राम्रोसँग प्रष्ट हुने गरी लेख्नुहोस् है त। अब यिनै कुराहरूलाई यहाँको साथीले लेख्नु भएको पनि ठिक छ। अब यिनै कुराहरूलाई समेटेर यस्तै विषयवस्तुहरूलाई समेटेर 3 अनुच्छेद बनाउनुपर्छ। जस्तै अघिल्लो 2वटा श्लोक अनि बिचको 2वटा श्लोक र पछाडिको 3वटा श्लोकको छुट्टा छुट्टै भाव खुल्ने गरी पुरै पाठको चाहिँ प्रतिनिधित्व हुने गरी यहाँहरूले 3 अनुच्छेदमा लेख्नुहोस् है त। सकिन्छ? सकिन्छ है। ल अब एकपटक यहाँहरूले
अहिलेसम्म हामीले के पढ्यौँ छलफल गर्नुहोस् त आजको कक्षामा। सुरुमा हामीले बोध तथा अभिव्यक्ति खण्ड अन्तर्गतको व्याख्या के हो हैन, अनि व्याख्या कसरी गर्नुपर्छ, अर्थात् व्याख्या गर्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भनेर हामीले व्याख्या गर्दा ध्यान दिनुपर्ने पक्षहरू पनि हेऱ्यौँ। के कुराहरू समावेश गर्नै पर्छ, कुन कुराहरू समावेश छुटाउनै हुँदैन र कस्ता कुराहरू राख्नु पर्दैन व्याख्यामा भन्ने कुराको बारेमा पनि हामीले छलफल गऱ्यौँ। अनि त्यसपछि व्याख्या गर्ने तरिका बुझेर अनि व्याख्याको नमुना पनि प्रस्तुत भयो। त्यही नमुनालाई आधार बनाएर भाइ बहिनीहरूले अब अर्को अभ्यास गर्नुहुनेछ, अर्को क्रियाकलापको। त्यस्तै मेरो देश पाठको मूल भावको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। यो पाठ मेरो देश पाठको मूल भाव के हो त, योसँग सम्बन्धित हामीले एउटा नमुना पनि प्रस्तुत गऱ्यौँ। अब यो नमुना एउटै अनुच्छेदमा लेखिएको छ, यसलाई चाहिँ 3 अनुच्छेद बनाएर लेख्नुपर्छ भनेर मैले भाइ बहिनीहरूलाई सम्झाएँ है त। ठिक छ, ठिक छ। अब अर्को क्रियाकलाप हेर्नुहोस् त, क्रियाकलाप 11 के छ? क्रियाकलाप 11 मा तल दिइएको संवाद पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस्। संवाद भनेको के हो भाइ बहिनीहरू, एकचोटि भन्नुहोस् त, के हो संवाद भनेको? संवाद भनेको कुराकानी हो। कस्तो कुराकानी? संवाद अर्थपूर्ण कुराकानी हैन, 2 वा 2 भन्दा बढी व्यक्तिहरूका बीचमा हुने अर्थपूर्ण कुराकानीलाई चाहिँ संवाद भनिन्छ। संवाद चाहिँ उद्देश्यमूलक हुन्छ हैन, हो नि। अनि यो चाहिँ 2 वा 2 भन्दा बढी व्यक्तिका बीचमा गरिन्छ। 2 जना व्यक्ति मात्र बसेर पनि संवाद गर्न सकिन्छ र 2 वा 2 भन्दा बढी व्यक्तिहरू बसेर पनि संवाद गर्न सकिन्छ। अब भाइ बहिनीहरू यहाँहरूले पालै पालो उठेर एक जना पात्र बनेर अब संवाद पढ्नुपर्छ है त। अनि संवाद पढ्दा के कुरामा ध्यान दिनुपर्छ भन्नुहोस् त? हाउभाउ प्रष्ट पार्नुपर्छ हैन। संवादमा चाहिँ संवादमा भएका लेखित चिन्हहरूलाई ख्याल गरेर सोही अनुसारको व्यवहार गर्दै पढ्नुपर्छ हैन। जस्तै विस्मय सूचक चिन्ह अर्थात् उद्गार चिन्ह आउँदाखेरि चाहिँ त्यस्तै किसिमको भाव देखाउने, प्रश्न सोद्धाखेरि त्यस्तै किसिमको भाव देखाउने हैन। लेखित चिन्हलाई ख्याल गर्दै अनि संवादको प्रस्तुतिलाई चाहिँ सकेसम्म रोचक बनाउनुपर्छ है त। अब हामी हाम्रो संवाद सुरु गरौँ है त। यहाँ चाहिँ रमा बुबा छोरी हैन, रमा चाहिँ को हुनुहुँदो रहेछ? छोरी हुनुहुन्छ। रमा र बुबा र छोरीको चाहिँ कुराकानी छ है त। ल हेर्नुहोस् त, बिहानै उठेर नित्य कर्मपछि रमा आफ्नो पढ्ने कोठामा बसेर गृह कार्य गर्दैछिन्। रमाका बुबा त्यहाँ आउनुहुन्छ। बुबा आएको देख्ने बित्तिकै रमा उठेर बुबा भएतिर जान्छन्। ल हेर्नुहोस् त, रमा को भन्नुहुन्छ भन्नुहोस् त? नानी भन्नुहुन्छ है। एकजना नानी न रमा भन्नुहोस्, अनि अर्को बाबु चाहिँ के भन्नुहोस् त? बुबा भन्नुहोस् है त। ल अब यहाँहरू सँगसँगै म पनि पढ्छु है त। रमाले के भन्छन्? बुबा दर्शन गरेँ। हेर्नुहोस् त, त्यसै गरी भन्नु पर्यो नि। बुबा दर्शन गरेँ। अनि बुबाले के भन्नुहुन्छ? छोरी ज्ञानी भए, आशीर्वाद दिनुहुन्छ हैन। उनले दर्शन गरेँ भनेपछि छोरी ज्ञानी भए भनेर बुबाले आशीर्वाद दिनुभयो। अनि होइन, छोरीले अब के भन्छन् हेर्नुहोस् त? होइन, ज्ञानी हुन त बाँकी नै छ नि बुबा। अहिले म जम्मा 7 कक्षामा पढ्दैछु। भोलि पर्सि धेरै पढेपछि हजुरले भन्नुभयो जस्तै ज्ञानी हुन्छु। छोरीले नम्र भएर भनिन् आफ्नो बुबालाई। के भनिन्? होइन, ज्ञानी हुन त बाँकी नै छ नि बुबा। अहिले म जम्मा 7 कक्षामा पढ्दैछु। भोलि पर्सि धेरै पढेपछि हजुरले भन्नुभयो जस्तै ज्ञानी हुन्छु। हो। अब बुबाले के भन्नुहुन्छ? छोरी धेरै कक्षा पढेर मात्र ज्ञानी हुने होइन नि। ज्ञानी त पढाइ र त्यस अनुसारको व्यवहारले पो हुने हो नि। बुबाले के भन्नुभयो त? धेरै पढेर मात्र ज्ञानी हुने होइन नि। ज्ञानी त पढाइ र त्यस अनुसारको व्यवहारले पो हुने हो नि भनेर बुबाले भन्नुभयो है
है। अनि फेरि छोरीले के भनिन्, बुबा कस्तो व्यवहारले ज्ञानी बनिन्छ? प्रश्न सोधिन्। उनले फेरि सोधिन्, के सोधिन्, बुबा कस्तो व्यवहारले ज्ञानी बनिन्छ? साथीले पढेको सुन्दै जानुहोस् है ध्यान दिएर। अब बुबाले भन्नुहुन्छ, जो व्यक्ति समय तालिका अनुसार उठ्छ, हाम्रो उठ्ने आफ्नो निश्चित समय हुन्छ नि त, तालिका हुन्छ नि, बिहान घामको झुल्कासँगै हामी उठ्नुपर्छ होइन। हामीले कविता भर्खरै पढ्यौँ नि होइन, घामको झुल्कासँगै हामी उठ्नुपर्छ, अझ घामको झुल्का आउनुभन्दा पहिल्यै हामी उठ्नुपर्छ होइन। जो व्यक्ति समय तालिका अनुसार उठ्छ, पढ्छ, खेल्छ, सुत्छ, सबैसँग नम्र व्यवहार गर्छ, त्यो नै ज्ञानी हो। तिमी पनि सधैँ चाँडै उठेर समय तालिका अनुसार आफ्ना सबै काम आफै गर्छौ, समय तालिका अनुसार नै पढ्छौ, खेल्छौ र सुत्छौ पनि। आफूभन्दा ठुलालाई शिर झुकाएर अभिवादन गर्छौ, जस्तै उनले बुबा नमस्कार भनिन् नि होइन, गर्छौ। तिमी उनीहरूलाई आदर गर्छौ अनि अरूको कुरा ध्यान दिएर सुन्छौ र अति शिष्ट भएर त्यसको उत्तर पनि दिन्छौ। तिमी छरछिमेकी एवं साथीभाइसँग पनि नम्र भएर मायालु भावले बोल्छौ र सबैसँग मिलेर काम गर्छौ। वास्तवमा विद्याको सबैभन्दा ठुलो गुण भनेको नम्रता नै हो। जो मान्छे नम्र हुन्छ त्यो नै ज्ञानी हो। यसैले मैले तिमी ज्ञानी छेउ भनेको हुँ। हेर त बुवाले कति राम्रो भन्नुभएछ छोरीलाई। के भन्नुभएछ, तिमी समयमा उठ्छौ, पढ्छौ, खेल्छौ, सुत्छौ, सबैसँग नम्र व्यवहार गर्छौ, विनम्र स्वभाव छ तिम्रो होइन, सबैजनासँग एकदमै राम्रोसँग बोल्छौ। अनि विद्याको सबैभन्दा ठुलो गुण के रहेछ, स्याबास नम्रता रहेछ। तिमी चाहिँ तिमीमा के छ त, नम्र भएर सबैजनासँग छरछिमेकी लगायत साथीभाइसँग पनि बोल्ने बानी छ। यो सबै भएको भएर नै मैले तिमीलाई ज्ञानी छेउ भनेको हुँ भनेर बुबाले भन्नुभएछ। अनि छोरीले के भन्छन् हेर्नुहोस् त, बुबा मैले बुझेँ, म सधैँ यस्तै गर्छु र सधैँ ज्ञानी बन्छु। उनले के भनिन्, बुबा मैले बुझेँ, अबदेखि म सधैँ यस्तै गर्छु र सधैँ ज्ञानी बन्छु होइन। अनि बुबाले के भन्नुभयो, छोरी तिमी आफ्नो काम गरिराख है, म त गएँ। तिमी ज्ञानी छेउ भनेर प्रश्न पारिदिएर बुबा जानुभयो। छोरी तिमी आफ्नो काम गरिराख है, म त गएँ। छोरीले हवस् बुवा भनेर छोरीले आफ्नो बुवालाई के गरिन् त, बिदाई गरिन्। ल हेर्नुहोस् त, अब बुबा कोठाबाट बाहिर निस्कनुहुन्छ। माथिको संवादमा जस्तै तपाईँ पनि मान्यजनसँग कुनै जिज्ञासा राख्दा विनम्र भएर कसरी व्यवहार गर्नुहुन्छ, अभिनयका साथ प्रस्तुत गर्नुहोस्। अब यहाँहरूले आफ्नो कक्षामा साथी मिलेर यस्तो अभिनयसहितको व्यवहार गर्नुहोस् है त। अभिनय गरेर कक्षामा प्रष्ट हुनुहोस् है त। हामीहरू सबैजनाले आफूभन्दा ठुला व्यक्तिसँग, मान्यजनसँग कसरी विनम्र भएर कुराकानी गर्नुपर्छ, कसरी अभिवादन गर्नुपर्छ, यहाँहरूले थाहा पाइहाल्नुभयो। अब आफ्नो कक्षामा यसै गरी गर्नुहोस् है त। ठिक छ, ठिक छ, गर्नुहुन्छ है। अब भाषिक संरचना र वर्णविन्यास अन्तर्गत हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँहरूले आफ्नो पाठ्यपुस्तकको पाना 7 हेर्नुहोस् त, त्यहाँ भाषिक संरचना र वर्णविन्यास दिएको छ है। अब हामी भाषिक संरचना र वर्णविन्यास अन्तर्गतको क्रियाकलाप 1 गर्छौँ है त। 1 मा छलफल गर्छौँ है त। तल दिइएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अब फेरि साथीहरूको पढ्ने पालो आयो। अब फेरि अघि नपढ्ने साथीहरूको पालो है। अब अर्को नयाँ साथीको पालो है त। अब यो अनुच्छेद चाहिँ नानीले पढ्नुपर्छ, यताको नानीले ल पढ्नुहोस् त। यहाँको साथी सँगसँगै म पनि पढ्छु है त सबैजना। अनि अरू साथीहरू चाहिँ ध्यान दिएर आफ्नो किताब हेर्दै सुन्नुहोस् है त। धर्मेन्द्र, पुरुषोत्तम, पवित्रा, सारिका लगायत 7 कक्षाका विद्यार्थी शैक्षिक भ्रमणमा गए। उनीहरू काठमाडौँबाट मोगलिन, दमौली हुँदै पोखरा पुगे। बाटामा पर्ने त्रिशुली, मर्स्याङ्दी, सेती लगायतका नदी देखे। उनीहरूले पोखराको विन्ध्यवासिनी र तालबाराही मन्दिरको दर्शन पनि गरे। बेगनास र फेवातालमा डुङ्गा चढे। सराङकोट डाँडोबाट
माछापुच्छ्रे र अन्नपूर्ण हिमालको अवलोकन गरे। बेलुका शान्ति स्तूप पुगे। त्यहाँको वनमा न्याउली, कालिज, सुगा लगायत पन्छी देखे। बेलुका उनीहरू लेक साइडको लजमा बसे। त्यहाँ चाँदी, तामा र पित्तलका मूर्तिले सजाइएका रहेछन्। साँझपख पर्यटक जुलुस जस्तै हुल बाँधेर घुम्न निस्किएको देखे। ताती लागेर उनीहरू पनि डुल्न निस्के। पर्यटन नगरी पोखरामा धान, गहुँ, मकै फल्ने उर्वरा खेतबारी पनि रहेछ। यहाँका स्थानीय बासिन्दाको बोलाइ, हिँडाइ सरल प्रकृतिको देखे। सबैमा दया, माया भाव राख्ने पोखरेलीको आतिथ्य पाएर सबै दङ्ग भएका थिए। 3 दिनको भ्रमणपछि उनीहरू काठमाडौँ फर्किए। कस्तो रमाइलो अनुच्छेद रहेछ है भाइ बहिनीहरू। हामीहरू पनि पोखरा डुल्न जानुपर्छ है त। साथीहरू गए जस्तै, धर्मेन्द्र, पुरुषोत्तम, पवित्रा गए जस्तै। ल हेर्नुहोस् त, अब यहाँ प्रश्नहरू है त। 2वटा प्रश्नहरू दिइएका छन्, यहाँ हेर्नुहोस् त। माथिको अनुच्छेदबाट व्यक्ति, स्थान र नदीका 3 वटा नाम शब्द पहिचान गरी लेख्नुहोस्। अनि खमा माथिको अनुच्छेदबाट पशु, पन्छी, द्रव्य, समूह र भाव बुझाउने 3 वटा नाम पद पहिचान गरी लेख्नुहोस्। अब हामीले यो अनुच्छेद पढिसक्यौँ। अब यो अनुच्छेदमा भएका व्यक्तिमा को पर्छन्, स्थानमा के पर्छन्, नदीमा कुन कुन नदी पर्छन्, 3 वटा नाम पद खोजी गर्नु पर्यो है त। ल सबैजना अब खोजी गर्न तयारी हुनुहोस् है। अनि यहाँहरूले भन्दै जानुहोस्, म टिप्दै जान्छु है त। सबैजनाले यो अनुच्छेदमा व्यक्ति, स्थान, नदी कुन कुन हो सबैलाई थाहा छ नि। व्यक्तिमा धर्मेन्द्र, पुरुषोत्तम, पवित्रा हैन। अनि स्थानमा मोगलिन, दमौली खोज्नुहोस् है, पोखरा हैन। नदीमा त्रिशुली, मर्स्याङ्दी, सेती खोज्नुहोस् है त। ल खोजेर आफ्नो किताबमा रेखाङ्कन गर्नुहोस् अनि भन्दै जानुपर्छ है त। ल हेर्नुहोस्, माथिको अनुच्छेदबाट व्यक्ति, स्थान र नदीका 3 वटा नामपद पहिचान गरी लेख्नुहोस्। व्यक्तिका नामपद ल भन्नुहोस् त। चिन्ह लगाइसक्नुभयो, रेखाङ्कन लगाउनु भयो, रेखाङ्कन गर्नुभयो है। ल भन्नुहोस् त। व्यक्तिमा धर्मेन्द्र, पुरुषोत्तम, पवित्रा, कति सजिलो है हो। अब त्यस्तै अर्को स्थानका नामपदमा भन्नुहोस् त। के स्याबास। काठमाडौँ, पोखरा, दमौली अरू पनि छन् है। हामीले 3 वटाको मात्र खोजी गर्दैछौँ है। भाइ बहिनीहरू रेखाङ्कन गरेका नामपदहरू फटाफट भन्दै जानुहोस् है त। अनि अर्को नदीका नामपद। नदीमा के भन्नुहोस् त फटाफटी। स्याबास। त्रिशुली, सेती, मर्स्याङ्दी कति सजिलो है। सबैले रेखाङ्कन गर्न भ्याउनु भयो है। अब प्रश्न ख। माथिको अनुच्छेदबाट पशु, पन्छी, द्रव्य, समूह र भाव बुझाउने 3 वटा नामपद पहिचान गरी लेख्नुहोस्। ल अब रेखाङ्कन गरिसक्नु भएको छ है। अब फेरि फटाफटी भन्दै जानुहोस् है त, अघि जस्तै एकदम छिट्टो छिटो। पशु, पन्छीका नामपद भन्नुहोस् त। के थिए पशु, पन्छीहरू यो अनुच्छेदमा? अनुच्छेद माथि नै छ है। अनुच्छेद हेरिरहनु भएको छ यहाँहरूले। ल हेर्नुहोस् त। पशु, पन्छीमा स्याबास न्याउली, कालिज, सुगा हो। अनि अर्को द्रव्यमा के भन्नुहोस् त। द्रव्यका नामपदमा फटाफटी हो। स्याबास चाँदी, तामा, पित्तल द्रव्यमा हैन, यही छ नि। चाँदी, तामा, पित्तल द्रव्यमा। ल अनि अर्को समूहका नाम। समूह भनेको थाहा छ नि? थाहा छ नि है। समूह भनेको धेरै एकै ठाउँमा भएकोलाई समूह भनिन्छ। के छ समूहमा? त्यहाँ हुल धेरै हैन, ताती पनि धेरै, जुलुस पनि धेरै। सबै हामीले देखिरहेको, थाहा पाइरहेको। समूह भनेको धेरै बुझाउने हो। पशु, पन्छी भनेको पशु, पन्छीका नाम। द्रव्य भनेको थाहा पाइहाल्नु भयो हैन।
समूह थाहा पाइहाल्नुभयो। त्यस्तै अब भावका नाम, भाव चाहिँ के हुनसक्छ? भावमा दया, माया, बोलाइ, अनुभव मात्र गर्न सकिने होइन। सुन्न सकिन्छ? सकिँदैन। के गर्न सकिन्छ? अनुभव गर्न सकिन्छ होइन। दया, माया, बोलाइ हो। ठिक छ, सबैले लेख्नुभयो? लेख्नुभयो, रेखाङ्कन गर्नुभयो है। अब यसरी रेखाङ्कन गरेका यी नामपदका शब्दहरूलाई चाहिँ सबैजनाले आफ्नो कापीमा लेख्नुहोस् है त। हस् हस्, ल अब म यहाँहरूलाई देखाउँछु। अनि के का नामपद हुन् भन्नुहोस् है त। यी कुन के का नामपदमा पर्छन् यहाँहरूले मलाई भन्नुपर्छ। ल हेर्नुहोस् त, पासाङ उषा के का नामपद हुने? स्याबास, व्यक्तिका है। कति राम्रो। ल अनि अर्को यो पढ्नुहोस् त, झापा दाङ यो के का नामपद हुन्? स्याबास, स्थानको है। अनि अर्को एउटा मात्रै रहेछ हेर्नुहोस् त। अनि म अरू पनि भन्छु, नारायणी, सेती, काली, त्रिशुली, इन्द्रावती यिनीहरू के का नामपद हुन्? स्याबास, नदीका। कति राम्रो। ल अब अर्को, परेवा, बिरालो के का नामपद हुन् यिनीहरू? के का भन्नुहोस् त? स्याबास, पशुपन्छीका है। अब के हो यो? सुन, बालुवा के का नामपद हुन्? द्रव्यका। आहा, कति राम्रो। ल अनि अर्को, थुप्रो गण के का नामपद हुन्? समूहका। थुप्रो भनेको थाहा छ है। अनि गण भनेको सिपाही, सेना थाहा छ नि होइन। सेनाहरू धेरै भएको, धेरै सिपाहीहरूको समूहलाई चाहिँ गण भनिन्छ। धेरै सिपाहीहरू एकै ठाउँमा भएको समूह चाहिँ के हो त? गण हो सिपाहीको चाहिँ है। अब अर्को हेर्नुहोस् त, विश्वास, सुख। विश्वास, सुख के हो? विश्वास, सुख स्याबास, भावका नामपद है त। ल एकचोटि फेरि दोहोऱ्याउने है त। हेर्नुहोस् त, पासाङ उषा व्यक्तिका नामपद, झापा दाङ स्थानका नामपद। यसको पछाडि धेरै हुन्छन् है। पासाङ, उषा, रामलखन, सेती होइन। अरू के हुन सक्छन् भन्नुहोस् त? विमला, कमला, अर्चना, सरस्वती होइन यिनीहरू। सारिका होइन। अनि स्थानका नामपदमा नि झापा, दाङ, काठमाडौँ, पोखरा, चितवन धेरै हुन सक्छन्। नारायणी के का नामपद? नदी। मैले नदीहरू भनिसकेँ, धेरै नदीहरू। परेवा, बिरालो के का नामपद? पशुपन्छीका। धेरै पशुपन्छीहरू हाल्न सकिन्छ। सुन, बालुवा के का? द्रव्यका। यसमा चाँदी, हिरा, माटो, पानी, नुन, तेल होइन। हामीले यसमा थुप्रै हाल्न सक्छौँ। अनि थुप्रो गण चाहिँ के का नाम हुन्? समूहका। समूहमा पनि धेरै हाल्न सकिन्छ। पल्टन, ताँती हो, जुलुस, झुप्पो होइन, धेरै हाल्न सकिन्छ। विश्वास, सुख के का नाम हुन्? भावका नामपद हुन्। अब यसमा पनि हामीले धेरै थप्न सक्छौँ। माया, प्रेम, विश्वास होइन। अरू धेरै कुराहरू, धेरै शब्दहरू हामीले राख्न सक्छौँ। यी सबै शब्दहरू के अन्तर्गत पर्छन् भन्नुहोस् त? स्याबास, जुन नामपद भए पनि यो सबै शब्दको सामूहिक चाहिँ के हो त? नामपद हो। यिनीहरू चाहिँ नामपदभित्र पर्दछन्। हामीले छुट्याएर पढ्यौँ, तर यसलाई एकीकृत गरेर पढ्दाखेरि एकै ठाउँमा पढ्दा चाहिँ नामपद होइन। पशुपन्छीका नाम भने पनि, भावका नाम भने पनि, समूहका नाम भने पनि यिनीहरू के भित्र पर्छन् त? नामपदभित्र पर्छन्। ठिक छ? ठिक छ है। ल अब भाइ बहिनीहरू हामीले के छलफल गऱ्यौँ आज भन्नुहोस् त? सरसर्ती सुरुमा हामीले
व्याख्या पढ्यौँ हैन, व्याख्या कसरी गर्ने तरिका थाहा पायौँ, अनि व्याख्याको नमुना प्रस्तुत गऱ्यौँ, पाठको मूल भाव बुझ्यौँ, अनि त्यसपछि राम्रोसँग संवाद पढ्यौँ। हामीले हाउभाउसहित हैन लेख्य चिन्ह ख्याल गरेर संवाद पढ्यौँ है। अनि संवादपछि अनि हामीले भाषिक संरचना र वर्णविन्यास अन्तर्गतको नाम पदको पहिचान गऱ्यौँ। आज विभिन्न प्रकारका नामहरू हुँदा रहेछन्, विभिन्न नामका विभिन्न समूहहरू हुँदा रहेछन् र हरेकको समूह छुट्याउँदै हामीले नामपदसँग सम्बन्धित भएर नामपदका विभिन्न पक्षहरू छुट्याउँदै प्रकारहरू छुट्याउँदै नामपद पढेर नामपदको पहिचान गर्न सिक्यौँ है त। अब हामी अर्को दिन यस्तै रमाइलो कक्षा लिएर फेरि उपस्थित हुने नै छौँ। हस्त आजलाई नमस्कार।